अहिले चाहिँ हामी नेपालगञ्जमा रहेको एउटा फन पार्कमा आएका छौँ एकछिन घुम्न। मङ्सिर पुसमा नि गर्मी नि पसिना आइरहेछ र अब फन पार्कमा के रहेछ यहाँको हेरौँ। फन पार्कमा फन हुन्छ कि हुँदैन? हाम्रो राम गौतमजी यहाँ सँगै हुनुहुन्छ, उहाँले घुमाइरहनु भएको छ र हाम्रो नेपालगञ्जको एकदमै चर्चित पत्रकार, उहाँको नाम पनि रामै हो फेरि, रामचन्द्र चलचित्र पत्रकार, चलचित्र पत्रकार नेपालगञ्जको, उहाँ पनि सँगै आउनु भएको छ। उहाँलाई म एकछिनपछि देखाउँछु। यहाँभित्र म्युजियम पो हो क्या? म्युजियम जस्तो रहेछ है, बन्दै रहेछ। यता पानीमा त्यो खेल्ने पनि छ क्या? है ऊ त्यो स्लाइड गर्दै आउने वाटर पार्क, त्यही त वाटर पार्क पनि रहेछ, ठुलो पनि छ क्या? है माथि साइकल गर्ने, साइकल माथि डोरीमा साइकल चलाउने, यहाँ त्यहाँबाट साइकल चलाएर पारि पुग्ने, उयो तारमा, तारमा हो र उयो पुरै पुरै होइन सानो मेकिङ हो। उयो तारमा साइकल चलाएर पर पुग्छ अरे, यो साइकल कि उता गएर फेरि यतै आउँछ, फेरि आउँछ, फेरि त्यसपछि उहाँ चाहिँ म्यानेजिङ डाइरेक्टर ट्राई गर्नुहुन्छ साइकल, जाउँ न ट्राई गर्नु, उहाँ चाहिँ अनर बिजनेसम्यान र पोलिटिसियन यहाँ जाँदैछ, तारमा साइकल चलाउन सोभित बस्ने जाँदै हुनुहुन्छ। खुलै रहेछ, तारमा साइकल चलाउने प्रोग्राम रहेछ, म चाहिँ साइकल चलाउने प्रोग्राम गर्दैछु, कसरी यो तारमा चलाउने हेर्नु होला, म जाँदैछु होइन, आफै चलाउने हो, म आफै चलाउँछु मजाले, बच्चाहरूले चलाइदिन्छ न तपाईँ, अहिले जान्छु म भिडियो बनाउँदै, पहिले हेर्नुहोस् त्यो दुई तपाईँहरू पनि जानुहुन्छ, अहिले हामी भिडियो भेट्छौँ लोकेसन हेर्ने क्रममै आज यो फोन पार्कमा पनि उहाँले एउटा तारमा साइकल चलाएर देखाउने धेरै माथि उहाँ कहाँ परेसम्म हो क्या पुग्ने, त्यो पुग्ने उहीँ परेसम्म हो, ऊ त्यहाँ छेउमा उहाँको टावरमा पुगेर त्यो टावरबाट हो र अब सोभित दाइ त्यहाँ रेडी हुँदै हुनुहुन्छ, यो तारमा चलाउँदै हुनुहुन्छ है साइकल, डाइरेक्टरको स्टन्ट मैडम फिल्ममा हिरोले देखाउँछ, यहाँ डाइरेक्टरले देखाउँछ रहेछ स्टन्ट भएन कि, उताबाट फर्किन्छ होइन,
हाँ सुजिल घुमेर आउँछ नि अहिले हेलो हजुर हजुर डाइरेक्टरले स्टन्ट गर्दै हुनुहुन्छ साइकलमा हावा उडाएर त्यही भएर साइकलमा हावा उडाएर यताबाट एन्टी बढ्दो युट्युबको लागि त त्यो हो नि त सुमित बस्ने त्यहाँबाट फर्किसक्नु भयो सुमित बस्ने जितिरहेको छ फर्स्ट पहिला यो नि नयाँ अनुभव भयो यो चाहिँ मैले काठमाडौँतिर देखाएको थिएन हिँडै देखेँ हाम्रो नेपालगञ्ज धेरै साथीहरूले नि खिच्दै हुनुहुन्छ यहाँ माथिबाट यता यता अघि गएको डोरी यही है त्यही डोरीबाट पर जानुभयो अब सुविधाले जिप लाइन गर्दै हुनुहुन्छ त्यहाँबाट अर्को स्ट्यान्ड है अब साइकल पछि हो अब अर्को स्ट्यान्ड हुँदैछ म उता परबाट खिच्छु अब सर होइन हामी टिम हो एउटा टिकट लिनु पानी छैन के टिकट होइन हाम्रो गार्ड दाइले टिकट छ भन्नुभयो टिकट लिने पानी छैन अर्को स्टेसन आउँदैछ डाइरेक्टर साहबको त्यहाँ रेडियो हुँदै हुनुहुन्छ उहाँ परमाथि त्यहाँबाट पुरै त्यहाँबाट चट्टो उडेर खै काम उड्यो उहाँ लास्ट स्टेसन उहाँ रहेछ नि उहाँ रहेछ यहाँ आइपुग्ने हुन्छ लाउनु भयो सुमित बस्ने यस्तो कुदायो नि त्यहाँ त उनीहरूसँग कस्तो स्पिड कुदायो भन्दाखेरि कि मलाई त भयङ्कर रमाइलो लाग्यो राम्रो पनि लाग्यो यहाँ नेपालगञ्जमा पनि यस्तो ठाउँ रहेछ होइन त्यस खुसी लाग्यो र मजा पनि आयो मलाई त साइकलमा त स्पिड मैले चाहिने भने त बडी स्पिड गयो जस्तो स्पिड साइकलमा त
यो पनि भयंकर मजा आयो जस्तो एकदम नयाँ अनुभव भयो नेपालगञ्ज नेपालगञ्ज पनि यस्तो हुन थालेछ भने पहिला थिएन हजुर अहिले चाहिँ मजा लाग्यो यस्तो हुन थालेछ एउटा यो चलचित्र हाम्रो स्वर्गको लागि एउटा गीतको छायाङ्कन त्यो हिरो हिरोइन राखेर त्यो साइक्लिङमा हजुरले एउटा सर्ट राख्दाखेरि बेटर हुन्छ जस्तो मलाई लाग्यो हजुरलाई के छ विचार म त्यो साइकलमा दुइटा रहेछ त्यहाँ चाहिँ नायक नायिका राखेर गीत सुटिङ गरेर चाहिँ गजब होला जस्तो लाग्यो हजुर यसको लागि चाहिँ चाँडा हुनेछ जस्तो हाम्रो मिडियाका साथीहरू हाम्रो रामचन्द्रजीहरू सबैजना हुनुहुन्छ हजुर उहाँहरूले ल्याउँछु नै भन्नुभएको छ हजुर त्यस मजा आज नयाँ अनुभव गऱ्यो रमाइलो भयो त्यो ल थ्याङ्क यू अरू पनि दिनु होला अझै अनुभव अझै पनि अरू पनि ठाउँहरू छ कर्णाली प्रदेशबाट बन्न लागेको चलचित्र हाम्रो स्वर्गमा अब यहाँ गीत खिच्ने एउटा प्लान बनिसक्यो अब त्यहाँ चाहिँ म र नायिका साइकल चलाएर गीत गाउँदैछौँ अहिले बाटोमा चलाउँछ हामी होइन कारमा चलाउँछ र यो जिप लाइन पनि गरेर हामी गर्नेछौँ मेरो साइक्लिङ र जिप लाइन चाहिँ फिल्मको लागि उधारो हाम्रो तुरुन्तै हुँदैछ सुटिङ हिँड्ने कर्णाली प्रदेशका 10 विभिन्न जिल्लाहरूमा हाम्रो स्वर्गलाई प्रतीक्षा गर्नुहोला र यो फन पार्कको नाम के अरे मेरो प्लानेट नेपालगञ्ज आउनुभयो भने मेरो प्लानेटमा अवश्य आउनुहोला रोमाञ्चक ठाउँ रहेछ राम्रो धेरै राम्रो यहाँ त्यो पानी पनि धेरै रहेछ है विश्वको पाँचौँ हो त्यो हजुर फ्रेस वाटर पुल विश्वको पाँचौँ यो है उता त्यही त त्यहाँको विश्वकै पाँचौँ ए अहिले खिच्छु म विश्वको पाँचौँ के भयो अरे साइकलको स्पिडमा साइकल स्पिडमा जुन स्पिडले चलाउनु भयो त्यो एउटा पुष्कर शाहको टिम आउनुभएको थियो उहाँहरूले चाहिँ एकदम स्पिडमा चलाउनु भएको थियो त्यसपछि उहाँकै स्पिड चाहिँ लगभग त्यसको हाराहारीमा थियो एक्ज्याक्टली त हामीले टाइमिङ लिएन अलमोस्ट हेर्दा तर स्पिड गर्दाखेरि चाहिँ मजा आयो किनभने यो वायरमा चाहिँ अत्यन्त मजा आयो त्यो स्पिड मलाई जति छ अझै स्पिड नपुगे जस्तो लाग्यो आज अहिले टाइम छैन अर्कोचोटि आउँदा झन् स्पिड चाहिँ गर्ने काम हुन्छ यहाँ चाहिँ जाउँ त घुमाउँ अब यसो यता अब हामी एउटा वाटर फ्रेस पुलमा जाँदैछौँ यो चाहिँ विश्वकै पाँचौँ ठुलो पुल हो फ्रेस वाटरको फ्रेस वाटर पुल विश्वको पाँचौँ रे विश्वको पाँचौँ फ्रेस वाटर पुल अब म तपाईँहरूलाई देखाउन चाहँदैछु जो जो नेपालगञ्ज आउनु भएको छैन र हेर्न पाउनु भएको छैन उहाँहरूको लागि मोबाइल टिभीमा आइरहेछ भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला मोबाइल टिभीलाई सब्सक्राइब गरिदिनु है बल राम्रो छ अहिले गीत त खिच्ने नै हो राति राति कन्सर्ट गर्ने ठाउँ पनि रहेछ डान्स सान्स गर्ने ठाउँ योपालि सुटिङमा मजा आउने हो हाम्रो स्वर भन्ने फिल्ममा मजा आउने हो
राति होइन पानी चल्छ कि हो पानी चल्छ अहिले त चलाएको छैन तर मार्चमा अन राख्छौँ सबै ओके छ बट स्टिल अहिले ओपन छैन कोभिडले गर्दा अब चाँडै यो नि ओपन हुन्छ फागुनमा फागुनमा हजुर अहिलेको साइकल रेसको अन्तिम पोइन्ट चाहिँ हेरेछ ल उहाँदेखि उहाँदेखि यहाँसम्म रहेछ उनीहरूले बिस्तारै चलाइरहेछ तर सुविधाले स्पिड हान्छ अब हामी निस्किँदैछौँ फोटो निकाल्नलाई पोस्ट दिएको मैले र अब हामी निस्किँदैछौँ यहाँ अरू पनि देखाउने चिज धेरै छ त्यो अब हाम्रो स्वर्ग भन्ने फिल्ममा देख्नुहुनेछ तपाईँहरूले अब लगभग लगभग हाम्रो फ्लाइटको टाइम पनि भइसक्यो त्यस कारणले गर्दाखेरि अब हामी यहाँबाट निस्किन्छौँ र मोबाइल टिभीमा अब अर्को कुन ठाउँमा पुगिन्छ त्यसको भिडियो त आउने नै छ प्रतीक्षा गर्नुहोला मै हाम्रो यहाँ फन पार्कको सञ्चालकहरूले एकछिन बोलाउनु भयो माथि मलाई एकछिन माथि जान्छु खाजा फोन लाग्नु भयो होला पेटमा केही पनि अट्दैन टना टन्छु यहाँ चाहिँ रेस्टुरेन्ट रहेछ अब हामी यो फन पार्कबाट फर्किँदैछौँ अब यो फन पार्कको सबै सञ्चालकहरू चाहिँ एकदमै राम्रो लाग्यो एकदमै होइन साह्रै नै मजा अब नेपालगञ्ज आउँदाखेरि यहीँ नै बसिन्छ र यहाँ एउटा खतरा गीत खिचिन्छ हाम्रो स्वर्ग लगायत अब म धुम्फोको नि एउटा गीत खेल्न म यहाँ आउँदैछु हजुर मोबाइल टिभी धुमफोन खिच्न आउँदैछु त्यही भएर मैले सबै अहिले देखाइनँ एक्सप्लोर गरिनँ किनभने सबैले देखाएपछि फिल्ममा हेर्ने के र आजको भिडियो यो म यहीँ टुङ्गाउन चाहन्छु र मोबाइल टिभीको अर्को भिडियोमा फेरि पछि भेट भइ नै हाल्छ मोबाइल टिभी हेर्न नबिर्सिनु होला धन्यवाद सब्सक्राइब गरिदिनु है